संपूर्ण दाजुभाइ बुवामा दिदीबहिनी भान्जाभान्जीहरुलाई हाम्रो सीएनसी बेसी को टेन्टमा भिजिट गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। नमस्ते। आज हाम्रो चाहिँ यो गोर्खा अभियानमा चाहिँ हाम्रो क्याप्टेन साहब होइन एक्स क्याप्टेन साहब प्रेम साहब चाहिँ अल द वे फ्रम स्याङ्जा स्याङ्जालीले चाहिँ अब चाहिँ हात हाल्यो, त्यस कारण यो कुरो पुण्य काममा हात हालेर आज चाहिँ हाम्रो चाहिँ यो संस्थालाई चाहिँ राम्रो काम होस् भनेर चाहिँ सांसद आर्थिक सहयोग गर्नुभएछ, नैतिक भौतिक सहयोग सबै गर्ने भएको छ, त्यस कारण चाहिँ हामी एक भएर चाहिँ यो कार्यक्रमलाई सक्सेस गराउँ भन्ने चाहिँ अनुरोध गरेर चाहिँ यो गोर्खा कपमा हामी चाहिँ आएर चाहिँ भलाकुसी गरेछौँ, सबै एक हौँ अनि सबैले चाहिँ धेरै थोरै मद्दत गरौँ भन्ने धारणा राख्दै यो सानो भनौँ स्पिच भनौँ आजको कुरा खाने यही अन्त गर्छु। धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रो डेभिड गुरुङ, उहाँ चाहिँ यो सिएनसिबिजीको एकदम सपोर्टर शुभचिन्तक। 9 जुनमा चाहिँ सबै साथीहरू दाजुभाइ दिदीबहिनी भान्जा भान्जी सम्पूर्ण अल्डर्सहरू एम्पायर हलमा उपस्थित भइदिनु होला। थ्याङ्क यू। वर्ल्ड कप 2024 आज अल्डर्सहरूमा हुँदैछ। यसै सन्दर्भमा हामी सिएनसिबिजीको मेम्बर्सहरू पनि यहाँ आउनुभएको छ। अहिले मेरो अगाडि सिएनसिबिजीको डिसिएम डिप्युटी चेयरम्यान शोभराज गुरुङ हुनुहुन्छ। उहाँसँग यो आजको दिन कस्तो हुँदैछ अनि सिएनसिबिजीले के गर्दै हुनुहुन्छ यो आउनेवाला 9 तारिकमा अन्तर्क्रिया कार्यक्रम शोभराज? सर्वप्रथम हामी के अरे तमुदी युकेलाई धेरै धन्यवाद भन्छौँ, किनभने हाम्रो सिएनसिबिजी अब यो कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप फर ब्रिटिस गोर्खाज यो ट्रेन्डको लागि उहाँहरूले हामीलाई फ्रीमा एउटा मौका दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। अनि हामीलाई के अरे यो यसको सिएनसिबिजीको विषयमा अलिकति अवेरनेस गराउने मौका दिनुभएको विभिन्न के अरे जिपिआइजी ग्रुप, गोर्खा पेन्सन इन्डस्ट्रिज ग्रुप, अनि पुलिस गोर्खा इन्जिनियर्स, यस्तै अरू हाम्रै सबै गोर्खाली सङ्घ संस्थाहरूको दाजुभाइहरूलाई पनि धेरै धन्यवाद, हजुरले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। र आजको विशेष चाहिँ के अरे हामीले एउटा मेम्बरसिप अलिकति बढाउँ किनभने हामीलाई एकदम जरुरी छ। अर्को के अरे 9 तारिक यस विषयमा हाम्रो कसरी चाहिँ यसलाई चाँडै सम्बोधन गर्ने के कसरी सम्भव छ भनेर चाहिँ सबै हाम्रो गोर्खाली हुकु प्लस के अरे उहाँको परिवार र गोर्खालीलाई माया गर्ने सबै इन्टेलेक्चुअल्सहरू सबैलाई चाहिँ हाम्रो 9 जुनमा सन्डे पर्छ यो एम्पायर हल अलर्सट GU 11 स्कुल चाहिँ GU 11 1D चाहिँ त्यहाँ चाहिँ आइदिनु होला र हजुरको मनमा लागेको कुराहरू त्यहाँ के अरे हजुरले प्रश्न राख्नु पाउनुहुनेछ र त्यसको जवाब हामी भित्रैबाट नै खोजिनुपर्नेछ। र त्यस्तै हामी सबै विशेष गरी अब ऊसँग सम्बन्धित नेपाली गोर्खाली सबै के अरे सङ्घ संस्थाको विशेष अब के अरे अगुवाहरू संरक्षकहरू र सदस्यहरू परिवारजन सबैलाई चाहिँ आइदिनुको लागि 9 जुनको लागि हार्दिक निमन्त्रणा गर्दछु तर्फबाट सिएनसीको कमिटी मेम्बर्सको तर्फबाट भन्दै मन्दाई अहिलेलाई चाहिँ यति हुनु पऱ्यो। थ्याङ्क यू मोहन गुरुङ हाम्रो सिएनसीको मिडिया सेक्रेटरी, उहाँलाई धेरै धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो सिएनसिबिजीका डिप्युटी चेयरम्यान शोभराज गुरुङ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। अनि त्यसपछि जुनको 9मा हुने कार्यक्रमको विस्तृत विवरणहरू सामग्री दाजुभाइ दिदीबहिनीलाई दिन सक्नुहुन्छ? हजुर, धन्यवाद। सर्वप्रथम हाम्रो मिडिया सेक्रेटरीज्यूलाई चाहिँ यसरी यो कार्यक्रमको चाहिँ तर्जुमा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यहाँले भने जस्तै गोर्खा कप यो प्रत्येक वर्ष हुने गर्छ, तमुदीले गोर्खा कप भनेर एउटा फुटबलको आयोजना गरेको हुन्छ। यो आज हामी त्यही कार्यक्रममा आइराखेका छौँ।
र यतातिर हामीले चाहिँ अहिले ब्रिटिस गोर्खा र उनका सन्ततिहरूको नेपाली नागरिकता धरापमा परिराखेको अवस्थामा हामी के भन्न गइरहेका छौँ भने हाम्रो अभियानले के भन्छ भने यसरी गोर्खा र उनका सन्ततिहरूलाई अनेपाली बनाउने अथवा नेपालको नागरिकता उनीहरूबाट खोसिदिने चाहिँ जुन एउटा चाहिँ नेपालको कानुनमा लेखिएको छ त्यसलाई चाहिँ गोर्खा र गोर्खाका सन्ततिहरूको हकमा लागु नहोस् नगरियोस्। यदि त्यसो गरियो भने यतिका धेरै गोर्खा र उनका सन्ततिहरू र उनको भविष्य खराबमा पर्नेछ र उनीहरू सदाका लागि नेपाली हुनेछन्। र यसरी उनीहरू यहाँ आउनु परेको कारण छ, त्यो कारण भनेको गोर्खा भर्तीको कारणले। यदि देशले गोर्खालाई यसरी विदेशी सेनामा भर्ती नगराइदिएको भए यतिका धेरै गोर्खालीहरू उनका सन्ततिहरू यो देशमा आउने थिएन। यहाँ आएर बस्नु पाएको एक किसिमले राम्रै पनि भएको छ, काम पाएका छन्, जागिरी पाएका छन्, एजुकेसन लिन सकेका छन्, त्यो देशको लागि राम्रै छ। तर उनीहरू फर्कने बाटो प्लिज बन्द नगरिदिउँ, नगरिदिनुहोस् भनेर हामीले नेपाल सरकारलाई विनम्र अनुरोध गरिराखेका छौँ, अभियान चलाइराखेका छौँ। यो 9 जुनमा पनि अल्लसरको एम्पायर हलमा एउटा बृहत् कार्यक्रम छ, जुन कार्यक्रममा विभिन्न गोर्खा जन्ने संस्थाका अध्यक्षज्यूहरूको उपस्थिति रहनेछ। हाम्रा राजदूत महामहिम ज्ञानचन्द्र आचार्यज्यूको पनि उपस्थिति रहनेछ। त्यो बेलामा सम्पूर्ण जन आउनु होला र यस सम्बन्धी छलफलमा भाग लिनु होला, आफ्ना विचारहरू राख्नु होला। र सिएनसिबिजी हाम्रो संस्थाको नाम सिएनसिबिजी कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप फर ब्रिटिस गोर्खा भनेर हाम्रो अभियानको नाम रहेको छ। यो अभियानलाई चाहिँ सुझाव दिनुहोस्, आर्थिक नैतिक भौतिक समर्थन गर्नुहोस्। यदि हाम्रो अड्कल छ बेलायतमा चाहिँ 1.5 लाख गोर्खा जनहरू छन्, उनीहरू सम्पूर्णको चाहिँ समस्या हो यो। र एउटै ढोकाबाट सिएनसिबिजीको ढोकाबाट अगाडि बढौँ, एउटै आवाज गरेर अगाडि बढौँ, यही मागलाई चाहिँ अगाडि राखेर अगाडि बढौँ भन्ने हाम्रो अभियान छ। 9 जुनमा आउनुहोला अनि त्यही भेलामा हामीले सम्पूर्ण कुराहरू छलफल गर्नेछौँ, हाम्रो नीति नियम बनाउनेछौँ, कसरी अगाडि बढ्ने र हाम्रो अभियानलाई कसरी सक्सेस गर्ने भनेर हामीले एउटा चाहिँ निर्णय गर्नेछौँ र अगाडि बढ्नेछौँ। प्लिज 9 जुनमा आउनुहोला एम्पायर हल अल्डरसन 11 बजेदेखि दिनको 4-4:30 कार्यक्रम हुन्छ, त्यो बेलामा अवश्य आउनुहोला भन्दै मैले आफ्ना बनाइ चाहन्छु। हवस्, धन्यवाद।